पुर्याउने, झुटो कुरा लेखाउने, झुटो कुरा मात्र अगाडि बढाउने, जहिले ढाक्ने, ठग्ने, लुट्ने काम मात्रै गरिराखे। र त्यो कुरा न त आज कुनै पनि नेपालको सत्तामा रहेका व्यक्तिहरूले भने न त कसैले भन्ने वाला छ। मात्र आज मंगलवाद दर्शनले मात्रै यी सत्य कुराहरूलाई यहाँहरूमा प्रस्ट्याउने छ। र यो सत्य कुरा म यहाँहरूमा आज खुलस्त पारिदिने छु, बाँकी निर्णय यहाँहरूको हुनेछ। र यहाँहरूले त्यो सत्य कुरालाई बुझेर सही के हो गलत के हो त्यो बुझेर छुट्याउन सक्ने बनाइदिने मेरो उद्देश्य हो। र आज नेपालका तमाम मूलवासी मंगलहरू, विशेष त मूलवासी मंगलहरू आफू को भन्ने कुरा नचिनेर यो तेस्रो आँखा भन्छ है, जस्तो यहाँहरूले विभिन्न मन्दिरहरूमा देख्नु भयो होला, तेस्रो आँखा शिवजीको यहाँनिर तेस्रो आँखा हुन्छ, त्यो तेस्रो आँखा खुल्यो भने संसार ध्वस्त हुन्छ भनेको छ है। त्यो संसार ध्वस्त हुनु भनेको के हो त भन्दा यो तेस्रो आँखा भनेको चेतनाको आँखा हो। जब मान्छेको यो चेतना खुल्छ, चेतना खुलिसके पछाडि सही के हो गलत के हो भन्ने कुरा ऊ आफैले छुट्याउनु पर्छ, म आएर बुझाइराख्नु पर्दैन। जुन दिन यो मान्छेको तेस्रो आँखा खुल्छ नि, त्यस पछाडि उसले आफ्नो अधिकार के हो, आफ्नो राइट्स के हो, आफू कहाँसम्म जानुपर्ने हो के हो भन्ने कुरा ऊ आफैले खोज्न सक्ने हुन्छ। र नेपालको सन्दर्भमा हेऱ्यो भने कुनै पनि राजनीतिक दल, कुनै पनि सामाजिक संस्था, कुनै पनि शैक्षिक संस्थामा रहेका पिएचडी लेभलसम्मका पुस्तकहरूमा यो राजनीतिक चेतना खुलाउने विषय कहिले पनि पढाइएन, अर्थात् यो तेस्रो आँखा खुलाउने विषय कहिले पनि पढाइएन। त त्यो नपढाइएको कारणले गर्दाखेरिमा शासक वर्गलाई के सजिलो भयो त भन्दा नेपालका मूलवासीहरूलाई जहिले झुटो इतिहास पढाउने, एउटा आएर मिठो भाषण गरिदिन्छ त्यसकै पछि लाग्ने, अर्का अर्को कुरा बोलिदिन्छ त्यसकै पछि लाग्ने बनाइएको छ है। आज म आएर यहाँनिर केही मिठा कुरा गरिदिएँ भने तपाईँहरू मेरो पछि लाग्ने, भोलि अर्को व्यक्ति कुनै आएर चाहिँ मिठो कुरा गर्दा फेरि त्यसको पछि लाग्ने, पछि लाग्दा लाग्दै हाम्रो जीवन के भयो, पछौटे भयो है, भिखारीको जिन्दगी भयो। अघि नै भनिसक्नु भएको छ हामी त यो देशको मालिक थियौँ, तर शासक वर्गले यो तेस्रो आँखा अर्थात् चेतनाको स्थिति नखुलाइदिएको कारणले गर्दा हामी भिखारीको जीवन बिताउन बाध्य छौँ। त्यस कारणले गर्दा आज मेरो उद्देश्य धेरै छ नि यहाँहरूलाई, मात्र यो तेस्रो आँखा के हो त, तपाईँको चेतनाको स्थिति, चेतनाको ढकनी खोलिदिनु मात्र मेरो एउटा उद्देश्य हो। त्यस पछाडि तपाईँले आफ्नो डिसिजन आफै गर्न सक्नुहुन्छ, मैले यहाँनिर आएर बोलिराख्नु पर्दैन। त्यस कारणले गर्दा आदरणीय लोक समुदाय, मूलवासी मंगल आमुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा अहिलेसम्म यो प्रकारको इतिहास पढाउने कानुन पढ्नुपर्छ भन्ने कुरा कसैले पनि सिकाएन, असल रूपमा चेतना खुल्ने कुरा कसैले पनि गरेन, मात्र मंगलवाद दर्शनले यो कुरा प्रष्ट पारेको छ। आज यहाँहरूले विभिन्न राजनीतिक पार्टी जति पनि नेपालमा करिब करिब 100 भन्दा माथिल्लो लेभलका राजनीतिक पार्टी अर्थात् त्यो राजनीतिक कार्यक्रम चलाउने संस्थाहरू छन्, ती सबैले यहाँहरूलाई मात्र के कुरा सिकायो त भन्दा बाटो खन्नुपर्छ, पानी ल्याउनु पर्छ, यो ल्याइदिन्छु, तेरो छोरालाई जागिर खुवाइदिन्छु मात्रै भन्यो, तर त्यो पानी ल्याउने ठाउँमा त्यो पानी कसरी, त्यो अधिकार कसरी लेख्नुपर्छ, यसरी लेख्नुपर्छ, यो ठाउँमा गएर लेखिन्छ भन्ने कुरा आज कसैले पनि सिकाएन हेर्नुहोस्। र आज म यहाँहरूलाई त्यो ठाउँ यो हो भनेर चिनाइदिँदैछु, म लिएर जाँदिनँ यहाँहरूलाई, सँगसँगै लिएर जाँदिनँ यहाँहरूलाई, त्यो ठाउँ मैले चिनाइदिने हो, त्यस पछाडि यहाँहरू आफै हिँडेर त्यहाँ गएर आफ्नो अधिकार के छ भन्ने कुरा खोसेर सक्नुहुन्छ, मागेर ल्याउन सक्नुहुन्न, खोसेर भए पनि ल्याउन सक्ने म तपाईँलाई आज बनाउनेछु है, त्यसको लागि तयार हुनुहोस् यहाँहरू। र नेपालमा अघि नै मैले भने धेरै राजनीतिक शक्तिहरू छन्, तिनीहरूले जहिले लुट्ने, ठक्ने, डाँट्ने मात्रै काम गरे आजसम्म, अहिलेसम्म आउँदा त्यही क्रम निरन्तर चलिरहेको, धेरै ठग्ने कुरा छ, नीतिमा ठग्ने, संस्कारमा ठग्ने, शिक्षामा ठग्ने, राजनीतिमा ठग्ने, धर्ममा ठग्ने, धेरै कुरा ठग्ने काम अगाडि बढ्यो। र नेपाल भन्ने देशलाई एउटा गरिबभन्दा गरिब राष्ट्रमा परिणत गर्न उनीहरू सफल भए। कसरी गरिब बनाए त भन्दा आज